हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 11 को फाइनल अकाउन्टको बारेमा चाहिँ नलेजहरू सेयर गर्न गइरहेको छौँ है। सो फाइनल अकाउन्टमा चाहिँ हामीसँग चाहिँ तीनवटा कन्टेन्ट्सहरू चाहिँ मैले यहाँ लिस्ट आउट गरेको छु। त्यो तीनवटा कन्टेन्ट्स मध्ये चाहिँ फर्स्ट कन्टेन्ट भनेको चाहिँ हाम्रो कन्सेप्ट अफ ट्रायल ब्यालेन्स भयो। सेकेन्डमा चाहिँ कन्सेप्ट अफ ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिट भयो। थर्डमा चाहिँ ट्रिटमेन्ट अफ एडिसनल इन्फर्मेसन भनेर यसरी तीनवटा लिस्ट गरेको छु मैले। यो तीनवटा कन्टेन्टलाई चाहिँ मैले के गरेको छु भने दुईटा भिडियो सेसन मार्फत चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्ने अथवा बुझाउने ट्राई गरेको छु यसमा चाहिँ। सो फर्स्ट भिडियो सेसनमा चाहिँ हाम्रो कन्सेप्ट अफ ट्रायल ब्यालेन्स र कन्सेप्ट अफ ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिट कभर अप हुने भयो। त्यसपछि नेक्स्ट भिडियो सेसनमा चाहिँ हाम्रो एडिसनल इन्फर्मेसनको ट्रिटमेन्ट चाहिँ कसरी हुन्छ भनेर त्यो चाहिँ कभर अप हुने भयो। सो यसलाई चाहिँ हामीले दुईटा भिडियो सेसनमा चाहिँ हामीले डिभाइड गरेको छौँ। सो फर्स्ट दुईटा कन्टेन्टलाई चाहिँ मैले फर्स्ट भिडियो सेसनबाट चाहिँ कभर गर्छु, अनि यो ट्रिटमेन्ट अफ एडिसनल इन्फर्मेसन थर्ड कन्टेन्टलाई चाहिँ मैले सेकेन्ड भिडियो मार्फत चाहिँ कभर अप गर्नेछु। सो त्यसको लागि चाहिँ अब हामीले सुरु गर्नु पर्दाखेरि चाहिँ ट्रायल ब्यालेन्सको कन्सेप्टलाई सुरु गर्दाखेरि चाहिँ ट्रायल ब्यालेन्समा हामीले बुझ्नुपर्ने चाहिँ के हो त भन्दाखेरि डेबिट र क्रेडिटको कन्सेप्ट बुझ्नुपर्छ। डेबिट साइडमा चाहिँ एक्सपेन्सेसहरू राखिन्छ, क्रेडिट साइडमा चाहिँ इन्कम्सहरू राखिन्छ, र त्यही डेबिट साइडमा एसेट्सहरू पनि राखिन्छ, र त्यो क्रेडिट साइडमा लाइबिलिटिजहरू पनि राखिन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। सो ट्रायल ब्यालेन्समा मुभ गर्दाखेरि चाहिँ ट्रायल ब्यालेन्समा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एक्सपेन्सेसकै कुरा आउने भयो, त्यसपछि इन्कम्सकै कुरा आउने भयो, त्यसपछि एसेट्सको कुरा आउने भयो, लाइबिलिटिजको कुरा आउने भयो, हैन। सो अब हामीलाई के हुन्छ त भन्दाखेरि इक्जाममा क्वेसन हामीलाई आउँदाखेरि चाहिँ अथवा एक्सरसाइजेसहरुमा हामीले क्वेसन हेर्दाखेरि चाहिँ हामीलाई नर्मली ट्रायल ब्यालेन्स दिएको हुन्छ। त्यो ट्रायल ब्यालेन्समा चाहिँ एडिसनल इन्फर्मेसनहरु दिएको हुन्छ। सो यो एडिसनल इन्फर्मेसनहरुलाई चाहिँ ट्रेडिङमा, पिएल र ब्यालेन्स सिटमा कसरी लाने र यो ट्रायल ब्यालेन्समा भएको एक्सपेन्सेस, इन्कम, एसेट्स, लायबिलिटीहरुलाई ट्रेडिङ, पिएल, ब्यालेन्स सिटमा कसरी राख्ने भन्ने कुराहरुको चाहिँ हामीलाई नलेज हुन जरुरी छ। त्यसैको लागि चाहिँ आज हामीले यो भिडियो सेसन चाहिँ हामीले प्रिपेयर गरेको हो। सो यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि एक्सपेन्सेसमा अब के जान्छ, एक्सपेन्सेस भन्ने बित्तिकै सबै डेबिट हुने भयो, एक्सपेन्सेस भन्ने बित्तिकै सबै डेबिट हुने भयो, इन्कम भन्ने बित्तिकै सबै क्रेडिट हुने भयो। सो एक्सपेन्सेसमा चाहिँ के हुन सक्ने भयो त भन्दाखेरि बिजनेस पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एक्सपेन्सेसहरु, बिजनेस पर्सपेक्टिभको लागि एक्सपेन्सेसहरु के हुन सक्ने भयो त भन्दाखेरि एक्सपेन्सेसहरु के हुन सक्ने भयो बिजनेसको लागि भन्दाखेरि स्यालेरी हुन सक्ने भयो। बिजनेसले स्टाफहरुलाई स्यालेरी पे गर्नुपर्ने हुन्छ। सो त्यो मन्थली स्यालेरी पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो स्यालेरी चाहिँ के हुने भयो त भन्दाखेरि खर्च हुने भयो त्यो बिजनेसको लागि। अनि त्यसपछि रेन्ट पनि तिर्छ बिजनेसले। कुनै एउटा स्पेस हायर गर्छ, स्पेस हायर गरेर त्यसको रेन्ट पनि तिर्छ। सो त्यो रेन्ट पनि के हुने भयो त भन्दाखेरि एक्सपेन्सेसमै पर्ने भयो। त्यसपछि बिजनेसले लोन, बैंकबाट चाहिँ लोनहरु पनि लिएको हुन सक्छ। सो त्यो लोनहरु लिइसके पछाडी सर्टेन टाइममा चाहिँ इन्ट्रेस्टहरु पनि तिर्नु पर्छ। भनेपछि त्यो इन्ट्रेस्ट भनेको चाहिँ त्यो बिजनेसको लागि के हुने भयो, खर्च नै हुने भयो। दिएको डिस्काउन्ट, जब डिस्काउन्ट दिइन्छ त्यो डिस्काउन्ट पनि खर्चमै रेकर्ड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अरु के हुन सक्छ त भन्दाखेरि डेप्रिसिएसन भनेको चाहिँ तपाईको एसेट्सको भ्यालु चाहिँ घट्दै जानु हो। एसेट्सको भ्यालु चाहिँ डिडक्ट हुँदै जानु, सर्टेन टाइम पछि, सर्टेन स्प्यान अफ टाइम पछि चाहिँ त्यो एसेट्सको चाहिँ भ्यालु घट्दै जान्छ। त्यो घट्दै जानु भनेको चाहिँ के हो भन्दाखेरि डेप्रिसिएसन हो। सो डेप्रिसिएसन भनेको नै रिडक्सन इन द भ्यालु अफ एसेट्स, एसेट्सको भ्यालुमा रिडक्सन हुँदै जानु हो। त्यसलाई चाहिँ हामी के भन्छौँ, डेप्रिसिएसन भनेर भन्छौँ। सो डेप्रिसिएसन एउटा यहाँ हुने भयो।
अर्को के हुन सक्ने भयो भने तपाईको बिजनेसले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो प्रोडक्ट सर्भिसहरु चाहिँ डेलिभर गर्नलाई इफेक्टिभ वेमा डेलिभर गर्नलाई डिफरेन्ट प्रमोसन्सहरु गर्न सक्छ, एडभर्टाइजहरु गर्न सक्छ। त्यो एडभर्टाइजको लागि एडभर्टाइज एजेन्सीहरुलाई चाहिँ के दिनुपर्छ त भन्दाखेरि सर्टेन अमाउन्टहरु पे पनि गर्नुपर्ने हुन्छ। सो त्यो पनि के भयो भन्दाखेरि एडभर्टाइजमेन्टसँग रिलेटेड खर्च भयो। सो एक्सपेन्सेसमा हाम्रो के हुने भयो, स्यालेरी हुने भयो, रेन्ट हुने भयो, इन्ट्रेस्ट हुने भयो, डिस्काउन्ट हुने भयो, डेप्रिसिएसन हुने भयो, एडभर्टाइजमेन्ट हुने भयो, त्यसैगरी ब्याड डेप्टहरु हुने भयो हैन। अब त्यसैगरी स्टेसनरीको एक्सपेन्सेसहरु हुने भयो हैन, स्टेसनरीको एक्सपेन्सेसहरु हुने भयो। सो इन्कम्समा चाहिँ के हुने भयो, इन्कममा चाहिँ हाम्रो कमिसन रिसिप्ट हुने भयो। अब बिजनेसले सर्टेन ठाउँमा लगानी गरेको हुन्छ हैन, शेयरमा लगानी गरे हुन सक्छ अथवा डिभेन्चरमै लगानी गरे हुन सक्छ हैन। सो के हुने भयो त भन्दाखेरि शेयरमा लगानी गरेछ भने अथवा कुनै इन्भेस्टमेन्ट कुनै ठाउँमा चाहिँ इन्भेस्ट गरिरहेको छ भने चाहिँ त्यो इन्भेस्टमेन्ट बापत चाहिँ अब उसले के गर्छ त भन्दाखेरि त्यो बिजनेसले चाहिँ इन्ट्रेस्टहरु अर्न गरिरहेको हुन्छ। सो त्यो इन्ट्रेस्ट पनि के हुने भयो, त्यो इन्ट्रेस्ट पनि के हुने भयो त भन्दाखेरि इन्कममै आउने भयो। त्यसैगरी डिस्काउन्ट जसरी दिइन्छ त्यसरी लिएको कन्डिसन पनि हुन सक्छ। सो डिस्काउन्ट प्राप्त गरेको कन्डिसनमा चाहिँ अब के हुने भयो, डिस्काउन्ट रिसिप्ट चाहिँ इन्कममा जाने भयो। अर्को के हुन सक्ने भयो भने रेन्ट रिसिप्ट हुन सक्ने भयो। रेन्ट रिसिप्ट पनि इन्कममा हुने भयो। सो ट्रायल ब्यालेन्सको चाहिँ के हुने भयो भने यो एक्सपेन्सेसहरु सबै कहाँ हुने भयो, डेबिट साइडमा हुने भयो। एक्सपेन्सेसहरु सबै कहाँ कुन साइडमा हुने भयो, डेबिट साइडमा हुने भयो। इन्कमहरु सबै कहाँ हुने भयो, क्रेडिट साइडमा हुने भयो। इन्कमहरु सबै कहाँ हुने भयो, क्रेडिट साइडमा चाहिँ हुने भयो, क्रेडिट साइडमा हुने भयो। इन्कमहरु सबै चाहिँ कहाँ हुने भयो, क्रेडिट साइडमा हुने भयो। भनेपछि यो क्रेडिटमा के पर्ने भयो, इन्कम, कमिसन रिसिप्ट, इन्ट्रेस्ट रिसिप्ट, डिस्काउन्ट रिसिप्टहरु पर्ने भयो। त्यसैगरी चाहिँ अब हामीले के छुट्याउनु पर्यो भने डेबिट साइडमा सबै एक्सपेन्सेसहरु हुन्छ ट्रायल ब्यालेन्सको भनेर छुट्याउन सक्नु पर्यो। इन्कममा चाहिँ के हुने भयो त भन्दाखेरि क्रेडिट साइडमा जे आउँछ त्यो चाहिँ इन्कम हो भनेर बुझ्नु पर्यो। त्यसैगरी डेबिट साइडमा अर्को के पर्न सक्ने भयो भने एसेट्सहरु पर्न सक्ने भयो, एसेट्सहरु पर्न सक्ने भयो। अर्को चाहिँ के हुन सक्ने भयो, लायबिलिटिजहरु पर्न सक्ने भयो, लायबिलिटिजहरु। सो यो लायबिलिटिजमा यो एसेट्समा चाहिँ नर्मली अब के पर्ने भयो, फिक्स्ड एसेट्स र करेन्ट एसेट्स भनेर हुने भयो। फिक्स्ड एसेट्स र करेन्ट एसेट्स भनेर हुने भयो। फिक्स्ड एसेट्स त्यसपछि फिक्स्ड एसेट्स अनि त्यसपछि के हुने भयो, करेन्ट एसेट्सहरु हुने भयो। फिक्स्ड एसेट्स र करेन्ट एसेट्सहरु हुने भयो है। सो यो फिक्स्ड एसेट्स र करेन्ट एसेट्स हुने भयो। अब एसेट्समा फिक्स्ड एसेट्समा के पर्ने भयो भन्दाखेरि ल्यान्ड एन्ड बिल्डिङ पर्ने भयो, प्लान्ट एन्ड मसिनरी पर्ने भयो, इक्विपमेन्ट पर्ने भयो, भेहिकल पर्ने भयो, लुज टुल्सहरु पर्ने भयो हैन। सो त्यसैगरी अब यो भयो हाम्रो फिक्स्ड एसेट्सको टेन्जिबल फिक्स्ड एसेट्सहरु भयो है। टेन्जिबल फिक्स्ड एसेट्स जसलाई चाहिँ जुन फिक्स्ड एसेट्स चाहिँ तपाईले फिजिकली देख्न सक्नुहुन्छ, फिजिकली एक्जिस्ट हुन्छ हैन। सो यो भयो हाम्रो ल्यान्ड एन्ड बिल्डिङ, यो इनर भयो हाम्रो फिक्स्ड टेन्जिबल फिक्स्ड एसेट्समा पर्यो, टेन्जिबल फिक्स्ड एसेट्समा पर्यो। अर्को हाम्रो के हुन सक्छ भने इन्टेन्जिबल फिक्स्ड एसेट्सहरु पनि हुन सक्छ। कस्तो एसेट्सहरु हुन सक्छ, इन्टेन्जिबल फिक्स्ड एसेट्सहरु पनि हुन सक्ने भयो। सो इन्टेन्जिबल फिक्स्ड एसेट्समा चाहिँ के पर्ने भयो त भन्दाखेरि गुडविल गुडविल अनि अर्को प्याटेन्ट, ट्रेडमार्क। सो यो तीनवटा चाहिँ
हाम्रो इन्टेन्जिबल फिक्स एसेट्समा पर्ने भयो। जस्तो गुडविलकै कुरा गर्नु पर्दाखेरि अरू पनि इन्टेन्जिबल फिक्स एसेट्समा पर्न सक्छ, त्यो पनि त्यसलाई पनि हामी लिस्ट गर्न सक्छ। तर मेजर हामीले अहिले चाहिँ मैले यो तीनवटालाई डिस्कस गर्न चाहे। जस्तो गुडविल चाहिँ एउटा कुनै पनि एउटा बिजनेसको चाहिँ एउटा ब्रान्ड हो, इमेज हो। जस्तो चौधरी ग्रुपलाई हेरौँ, चौधरी ग्रुपले चाहिँ वाइ प्रायः जस्तो कन्ट्रीमा चाहिँ सेल्स गरिरहेको हुन्छ, एकदमै पपुलर छ। सो त्यो सेल्स कसरी हुन सक्यो भन्दाखेरि एउटा कम्पनीको ब्रान्ड, एउटा इमेजले गर्दाखेरि चाहिँ त्यो सबै उनीहरूको म्यासिभ रूपमा चाहिँ सेल्स भइरहेको हुन्छ। भनेपछि चौधरी ग्रुपको लागि त्यो नाम, त्यो ब्रान्ड, त्यो इमेज भनेको चाहिँ अब के भयो त भन्दाखेरि त्यो भनेको गुडविल भयो, एसेट्स भयो, सम्पत्ति भयो क्या। सो इन्टेन्जिबल फिक्स एसेट्सको इक्जाम्पल चाहिँ एउटा के हुन सक्यो भन्दाखेरि गुडविल हुन सक्यो। त्यसै गरी प्याटेन्ट, ट्रेडमार्कहरू पनि हाम्रो इन्टेन्जिबल फिक्स एसेट्समा पर्ने भयो। अब लायबिलिटिजको कुरा गर्नु पर्दाखेरि चाहिँ लायबिलिटिजमा के हुने भयो, क्यापिटल हुने भयो। अनि तपाईँले लोन, क्यापिटल भनेको चाहिँ तपाईँले बिजनेसमा सर्टेन अमाउन्ट चाहिँ इन्भेस्ट गर्नुहुन्छ फर रनिङ बिजनेस रन गर्नको लागि, त्यसलाई चाहिँ हामी के भन्छौँ भने क्यापिटल भन्छौँ। अर्को चाहिँ ब्याङ्कबाट लोन लिनुहुन्छ है। सो यो एसेट्सहरू भन्ने बित्तिकै चाहिँ के भयो, सम्पत्ति भयो है। सो लायबिलिटिजको कुरा गर्नु पर्दाखेरि चाहिँ अब ब्याङ्कबाट लोन लियो, त्यो लोन चाहिँ के हुन्छ भने लोन लिइसकेपछि तपाईँले के गर्नुपर्छ भने त्यो सर्टेन टाइममा चाहिँ त्यो लोन रिपे गर्नुपर्छ विथ इन्ट्रेस्ट। भनेको त्यो भनेको तपाईँको दायित्व वहन गर्ने कुरामा आयो। सो तपाईँले लोन लिइसकेपछि तपाईँको दायित्व बढ्ने भयो होइन। सो यो कुराहरू भयो। अर्को के हुनसक्छ भन्दाखेरि सन्ड्री क्रेडिटर्स भनेको कसैबाट तपाईँले क्रेडिटमा सामान किन्नुहुन्छ भनेपछि सर्टेन टाइम पछि तपाईँ पेएबल हुने भयो, तपाईँको दायित्व बढ्ने भयो। तपाईँको दायित्व हुन्छ कि तपाईँले सर्टेन के अरे भेन्डर्सहरूलाई, सप्लायर्सहरूलाई चाहिँ अमाउन्टहरू चाहिँ पे गर्नुपर्ने हुन्छ है। सो यो चाहिँ सन्ड्री क्रेडिटर्सको कुराहरू भयो। अर्को चाहिँ बिल्स पेएबल, यो पनि तिर्नुपर्ने बाँकी होइन। सो तिर्नुपर्ने है। अर्को के हुने भयो भने ब्याङ्क ओभरड्राफ्ट। त्यसै गरी तपाईँले कुनै पनि बिजनेसले अब के गर्नुपर्ने हुन्छ भने स्यालेरी तिर्नुपर्ने हुन्छ। तिर्नलाई बाँकी स्यालेरी, कुनै एउटा स्टाफको चाहिँ तपाईँले मङ्सिर महिनाको स्यालेरी, पुस महिना रनिङ भइरहेको छ तर मङ्सिर महिनाको स्यालेरी पनि स्टिल दिन बाँकी छ भनेपछि त्यो स्यालेरी भनेको त्यो स्यालेरी भनेको के हुने भयो, आउटस्ट्यान्डिङ हुने भयो, ड्यू हुने भयो, बाँकी रहेको भयो। सो त्यसले गर्दा पनि तपाईँको दायित्व चाहिँ के भयो, बढिरहेको छ भनेको तपाईँले दिनुपर्ने भनेपछि त्यो तपाईँको दायित्व भयो। सो आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू पनि यहाँ आउने भयो। ठिक छ। त्यसै गरी करेन्ट एसेट्सको कुरा गर्नु पर्दाखेरि करेन्ट एसेट्स, अब अर्को एसेट्समा आउने भनेको करेन्ट एसेट्स हो। करेन्ट एसेट्समा चाहिँ तपाईँको क्यास एट ब्याङ्क भनौँ, क्यास इन ह्यान्ड। करेन्ट एसेट्स भनेको चाहिँ तपाईँले पैसाको टर्ममा चाहिँ इमिडिएटली तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ। सो क्यास एट ब्याङ्क। त्यस पछाडि क्लोजिङ स्टक, तपाईँको बिजनेसमा भएको स्टकहरू चाहिँ छोटो समयमा सेल्स पनि हुनसक्छ हो, त्यसलाई चाहिँ हामी के भन्छौँ, क्लोजिङ स्टकहरू भनौँ। त्यसलाई चाहिँ हामी क्लोजिङ स्टकलाई चाहिँ हामी करेन्ट एसेट्सको रूपमा लिन सक्छौँ। त्यसै गरी डेप्टर्स, कसैबाट चाहिँ तपाईँले अमाउन्ट्सहरू चाहिँ कलेक्ट गर्नुपर्ने छ। तपाईँले क्रेडिटमा सेल्स गर्दाखेरि उनीहरूबाट चाहिँ अमाउन्टहरू, त्यो क्रेडिटमा सेल्स गर्दाखेरि त्यो पार्टीबाट चाहिँ तपाईँले अमाउन्टहरू कलेक्ट गर्नुपर्ने हुनसक्छ। सो त्यसलाई चाहिँ हामी के भन्छौँ, डेप्टर्स भन्छौँ। सो बिल्स रेसिभेबल, पनि कलेक्टिबल अमाउन्टहरू नै भइहाल्यो होइन। सो यो चिजहरू चाहिँ हाम्रो करेन्ट एसेट्समा आउने भयो। सो अब के हुन्छ त भन्दाखेरि ट्रायल ब्यालेन्समा चाहिँ तपाईँको डेबिट र क्रेडिट साइडमा यसरी चाहिँ तपाईँको यो हेडिङहरू चाहिँ आइरहेको हुन्छ। डेबिट साइडमा कुन हुने भयो, ट्रायल ब्यालेन्सको डेबिट साइडमा यो हुने भयो स्यालेरी एक्सपेन्सेसहरू होइन। अर्को के हुने भयो, एसेट्स।
अनि त्यसैगरी ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा इन्कमहरु हुने भयो अनि लायबिलिटिजहरु हुने भयो। अब यही चीजलाई चाहिँ यही हेडिङहरुलाई चाहिँ हामीले ट्रेडिङ अकाउन्ट, पीएल अकाउन्ट र ब्यालेन्स सिटमा चाहिँ गएर चाहिँ हामीले करेक्टली चाहिँ राख्नुपर्ने हुन सक्छ है। हुन्छ। अब एडिसनल इन्फर्मेसन कुरा गर्नुपर्दा यो ट्रायल ब्यालेन्सको मुनिपट्टि चाहिँ एडिसनल इन्फर्मेसन दिएको हुन्छ। यो एडिसनल इन्फर्मेसन जति पनि दिएको हुन्छ त्यसको चाहिँ डबल इम्प्याक्ट हुन्छ है, डबल इफेक्ट हुन्छ। त्यो कसरी हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ म एडिसनल इन्फर्मेसनमा यसको चाहिँ जुन कन्टेन्ट छ हो त्यसमा चाहिँ म डिस्क्राइब गरौँला, त्यसमा चाहिँ एक्सप्लेन गरौँला है। अब रह्यो कुरा अब ट्रेडिङ पीएल अकाउन्ट र ब्यालेन्स सिटको। ट्रेडिङ पीएल र ब्यालेन्स सिटको कुरा गर्नु पर्दाखेरि चाहिँ ट्रेडिङमा चाहिँ म्यानुफ्याक्चर गर्दाखेरि ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिटको कुरा गर्नु पर्दाखेरि ट्रेडिङ अकाउन्ट, पीएल अकाउन्ट र ब्यालेन्स सिटको कुरा गर्नु पर्दाखेरि ट्रेडिङ अकाउन्टमा चाहिँ कस्तो खालको एक्सपेन्सेसहरु जाने भयो त भन्दाखेरि म्यानुफ्याक्चर गर्नको लागि जति पनि खर्च हुन्छ नि, एउटा प्रोडक्ट म्यानुफ्याक्चर गर्नको लागि चाहिँ जति पनि एक्सपेन्सेसहरु इन्कर्ड भइरहेको हुन्छ, जति पनि एक्सपेन्सेसहरु बिजनेसले बियर गरिरहेको हुन्छ, त्यो सबै चाहिँ कहाँ आउने भयो? ट्रेडिङमा आउने भयो। यसको साथसाथै सेल्स अनि क्लोजिङ स्टक पनि आउने भयो यसमा चाहिँ इन्कमको रूपमा। त्यसैगरी प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ कस्तो खालको एक्सपेन्सेसहरु आउने भयो त भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेसनसँग रिलेटेड एक्सपेन्सेसहरु आउन सक्ने भयो। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड एक्सपेन्सेसहरु आउने भयो। त्यसैगरी लिगल एक्सपेन्सेसहरु आउन सक्ने भयो। त्यसैगरी एडभर्टाइजमेन्ट सँग रिलेटेड एक्सपेन्सेसहरु नै आउन सक्ने भयो। सो लिगल एक्सपेन्सेसहरु आउने भयो। सो यो एक्सपेन्सेसहरु चाहिँ प्रॉफिट एन्ड लस अकाउन्टमा आउने भयो। त्यसैगरी ब्यालेन्स सिटमा चाहिँ अघि मैले भनिहाले एसेट्स र लायबिलिटिजको कुरा। फिक्स एसेट्स र लायबिलिटिज, एसेट्समा फिक्स एसेट्स र करेन्ट एसेट्स आउने भयो। लायबिलिटिजमा चाहिँ मैले यहाँ अघि देखाए अनुसारको यो क्यापिटल, लोन, सन्डी क्रेडिटर्स, बिल पेएबल, बैंक ओभरड्राफ्ट हो, यिनीहरु चाहिँ आउने भयो है। सो यति कुरा गरिसकेपछि, यति डिटेल चाहिँ हामीले ओभरभ्यू दिइसके पछाडि चाहिँ अब हामीले के गर्न सक्छौं भन्दाखेरि ट्रेडिङ अकाउन्टको पहिलो ट्रेडिङ अकाउन्टमा चाहिँ के कुराहरु लिस्ट गर्ने भन्ने कुराहरु चाहिँ हामीले मजाले डिफाइन गर्न सक्छौं है। सो फेरि पनि एउटा एक्जाम्पलकै रूपमा दिनु पर्दाखेरि तपाईले कुनै एउटा प्रोडक्ट म्यानुफ्याक्चर गर्दै हुनुहुन्छ, फ्याक्ट्रीको एउटा फ्याक्ट्रीमा चाहिँ तपाईले चिनी उत्पादन गर्दै हुनुहुन्छ भने त्यो चिनीको लागि आवश्यक र मटेरियल्सहरु भनेको चाहिँ हाम्रो उखु भयो हो। त्यो उखु चाहिँ अब हामीले किनेर लिएर आउनु पर्यो। मानौ इन्डियाबाट नै किनेर लिएर आउँदाखेरि चाहिँ के खर्चहरु लाग्छ, जस्तो ढुवानी खर्चहरु लाग्न सक्छ, ट्रान्सपोर्ट खर्चहरु लाग्न सक्छ, त्यसपछि भन्सार करहरु तिर्नु पर्यो हैन। सो कस्टम ड्युटीहरु तिर्नु पर्यो, इम्पोर्ट ड्युटीहरु तिर्नु पर्यो हैन। अनि त्यो गर्दाखेरि तपाईको फ्याक्ट्रीले कति एक्सपेन्सेसहरु बियर गर्छ, कस्तो एक्सपेन्सेसहरु बियर गर्छ, जस्तो फ्युल एन्ड पावरहरु सँग रिलेटेड एक्सपेन्सेसहरु बियर गर्न सक्छ हो। यो सबै चीज चाहिँ कहाँ आउने, यो सबै एक्सपेन्सेस चाहिँ कहाँ आउने भयो त भन्दाखेरि ट्रेडिङमा आउने भयो। सो टु ओपनिङ स्टक, टु क्यारेज इनवार्ड, यो भनेको चाहिँ ढुवानी खर्च भयो हैन। सो यो ढुवानी खर्च, यसमा पनि एक्सपेन्सेसहरु हुन्छ हैन। सो ओपनिङ स्टक भइहाल्यो, क्यारेज इनवार्ड भइहाल्यो। अनि त्यसपछि वेजेस ज्याला तिर्नु पर्यो। फ्याक्ट्रीमा चाहिँ हामीले के तिर्नुपर्ने हुन्छ, ज्याला तिर्नुपर्ने हुन्छ। एउटा फ्याक्ट्रीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा वेजेस पनि उसको एक्सपेन्सेसको रूपमा, एउटा मेजर एक्सपेन्सेसको रूपमा गनिन्छ। त्यसपछि अब के हुन सक्ने भयो त भन्दाखेरि जस्तो टु वेजेस एन्ड स्यालेरी आयो भने कहाँ राख्ने, यसमा पनि कन्फ्युजन हुन सक्छ। वेजेस एन्ड स्यालेरी आयो भने चाहिँ त्यो ट्रेडिङ अकाउन्टकै एक्सपेन्सेस भनेर चाहिँ ट्रिट गरिन्छ त्यसलाई चाहिँ। तर यदि स्यालेरी एन्ड वेजेस आयो भने चाहिँ त्यो प्रॉफिट एन्ड लस अकाउन्टमा नै राखिन्छ है। सो यो भयो। अर्को के हुन सक्छ भन्दाखेरि इम्पोर्ट ड्युटी, इम्पोर्ट गर्न लाग्ने जति पनि करहरु, ड्युटी भनेको कर भयो। कस्टम ड्युटी, यो पनि यही आउने भयो। अर्को चाहिँ फ्याक्ट्री हिटिङ एन्ड लाइटिङ, फ्याक्ट्रीकै अरु एक्सपेन्सेसहरु
हैन हो यो एक्सपेन्सेसहरु चाहिँ यहाँ आउने भयो अब त्यसैगरी इन्कममा क्रेडिट साइडमा एक्सपेन्सेस भनेको त्यही डेबिटमा आइराको छ यहाँ सो सेल्स अर्को यहाँ एउटा छुटिसक्यो पर्चेस अर्को लेसमा चाहिँ के पर्ने भयो भने पर्चेस रिटर्न त्यसपछि अर्को रिटर्न आउटवार्ड हो यो रिटर्न आउटवार्डलाई पनि अब के हुन्छ भने यो पर्चेसबाट चाहिँ रिटर्न आउटवार्ड घटाएर चाहिँ यहाँ एउटा अमाउन्ट राखिन्छ है सो नेट पर्चेस भनेर राखिन्छ है अब सेल्स आयो यहाँ क्रेडिटमा अर्को के आयो सेल्स आएपछि लेस सेल्सको पनि रिटर्न हुन सक्छ रिटर्नमा पनि अर्को के हुन सक्छ रिटर्न सेल्स रिटर्न हुन सक्छ अर्को रिटर्न इनवार्ड भनेर आउँछ है सो यो रिटर्न इनवार्ड यो सेल्सबाट चाहिँ यो रिटर्न इनवार्डलाई घटायो भने यो टोटल अमाउन्ट राख्दैन मिल्यो है सेल्सबाट रिटर्न इनवार्ड घटाएपछि यहाँ टोटल अमाउन्ट भयो अर्को चाहिँ बाइ क्लोजिङ स्टक अब यो क्लोजिङ स्टक राखिसकेपछि अब एक्सपेन्सेस चाहिँ इन्कम भन्दा थोरै भयो भने इन्कम चाहिँ धेरै भयो भने सो इन्कमबाट चाहिँ एक्सपेन्सेस घटाउनु पर्यो हैन त्यो गर्दाखेरि अब के क्याल्कुलेट हुने भयो भन्दाखेरि ग्रस प्रफिट आउने भयो ग्रस प्रफिट चाहिँ हामीले क्याल्कुलेट गर्न मिल्ने भयो हैन इन केस एक्सपेन्सेस बेसी भयो र इन्कम कम भयो भने चाहिँ बाइ ग्रस लस क्यारी डाउन भनेपछि कहिलेकाहीँ बिजनेसले घाटा पनि त बिहे गर्नुपर्छ नि त हैन र सो त्यो घाटालाई पनि कहाँ राख्ने भयो ग्रस लसमा राख्ने भयो है सो यति गरिसकेपछि ट्रेडिङ अकाउन्टको अलमोस्ट सबै हेडिङहरु चाहिँ कभर अप हुन्छ है त्यसैगरी अब प्रॉफिट एन्ड लस अकाउन्टले के गर्छ त भन्दाखेरि प्रॉफिट एन्ड लस अकाउन्टले चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेसनसँग रिलेटेड खर्चहरु सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड खर्चहरु र लिगल एक्सपेन्सेसहरु यो सबै चाहिँ यसले चाहिँ प्रॉफिट एन्ड लस अकाउन्टले राख्ने काम गर्छ है सो यो प्रॉफिट एन्ड लस अकाउन्टमा पर्ने भयो सो अब कहाँ राख्ने त त्यो एक्सपेन्सेसहरुलाई कहाँ राख्ने त भन्ने कुराहरु डेबिट साइडमा राख्छौं अब इन्कममा कुन इन्कमहरु राख्ने भन्ने कुराहरु चाहिँ अब हामी चाहिँ डिस्कस गर्छौं अब यसको लागि चाहिँ अब के छ त भन्दाखेरि सुरुमा जुन ग्रस लस आउँछ त्यो ग्रस लसलाई चाहिँ यसरी राखिन्छ ग्रस लस ब्रट डाउन भनेर ग्रस लस ब्रट डाउन भनेर राखिन्छ अनि त्यसपछि टु यति ग्रस प्रफिट आयो भने चाहिँ बाइ ग्रस प्रफिट ब्रट डाउन भनेर यता राखिन्छ त्यसपछि अब अफिस एन्ड एडमिनिस्ट्रेसनसँग रिलेटेड जस्तो अफिसले स्यालेरी पे गर्ने भयो स्टाफलाई त्यो स्यालेरी खर्च हुने भयो रेन्ट तिर्ने भयो त्यो रेन्ट पनि खर्च हुने भयो ब्याज लिन्छ कुनै बैंकबाट ब्याज लिएर आउँछ त्यो ब्याजको इन्ट्रेस्ट तिर्छ इन्ट्रेस्ट अन लोन आउने भयो त्यसैगरी स्टेशनरी रिलेटेड खर्चहरु भयो त्यसैगरी आफ्नो प्रोडक्टहरु अथवा सर्भिसहरुलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ अब के गर्छ त भन्दाखेरि एडभर्टाइज गर्नु पर्यो सो त्यो एडभर्टाइज गर्नको लागि एडभर्टाइजिङ एजेन्सीहरुलाई चाहिँ सर्टेन अमाउन्टहरु पे गर्छ सो त्यो पनि के भयो खर्च भयो एडभर्टाइजमेन्ट टु एडभर्टाइजमेन्ट अर्को के हुने भयो भने डेप्रिसिएसन सो कुनै पनि एसेट्सहरुको चाहिँ भ्यालु सर्टेन टाइम पछि चाहिँ घट्दै जान्छ सो त्यो घट्दै गएको जुन भ्यालु छ त्यो भ्यालुलाई चाहिँ के भनिन्छ डेप्रिसिएसन भनिन्छ सो त्यो डेप्रिसिएसन पनि कहाँ आउने भयो काइन्ड अफ खर्च नै मान्ने भयो त्यसलाई है सो यो चीजहरु आउने भयो अर्को के हुन्छ त भन्दाखेरि अब डेबिटकै कुरा गर्नु पर्दाखेरि डिस्काउन्ट अलाउड भनेर आउने भयो अर्को डिस्काउन्ट अलाउड भनेको दिएको डिस्काउन्ट खर्च नै हुने भयो सो ब्याड डेब्ट रिपेयरहरुमा लाग्ने खर्च टु रिपेयर एन्ड मेन्टेनेन्स सो यो पनि कहाँ हुने भयो
प्रफिट एन्ड लसमै हुने भयो। अब इन्कममा के हुन्छ त भन्दाखेरि रेन्ट रिसिप्ट, जसरी रेन्ट खर्च हुन सक्छ त्यसै गरी इन्कम पनि हुन सक्छ। अब यो कसरी छुट्याउने भन्दाखेरि यदि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको छ भने इन्कम भयो, ट्रायल ब्यालेन्सको डेबिट साइडमा दियो भने यहाँतिर आउने भयो है। सो यसरी चाहिँ हामीले छुट्याउनु पर्यो। बाइ कमिसन रिसिप्ट, बाइ कमिसन रिसिप्ट, बाइ कतै इन्भेस्ट गरेको छ भने, इन्भेस्ट गरेको छ भने त्यो इन्भेस्ट गरे बापत चाहिँ इन्कम पनि आउने भयो। सो त्यो इन्भेस्ट गरे बापत ब्याजहरू प्राप्त गर्ने भयो। सो त्यो ब्याज पनि कहाँ हुने भयो, इन्कममै हुने भयो हैन। सो यसरी चाहिँ जसरी डिस्काउन्ट दिन्छ त्यसरी नै डिस्काउन्ट पनि प्राप्त गर्न सकिन्छ। सो डिस्काउन्ट रिसिप्ट पनि यही आउने भयो हैन। सो यो चीजहरु भयो। अब यसमा चाहिँ के छ त भन्दाखेरि यदि एक्सपेन्सेस चाहिँ इन्कम भन्दा बेसी भयो भने, डेबिट साइड भन्दा क्रेडिट साइड बेसी भयो भने अब यहाँ के हुने भयो, नेट प्रफिट क्यारी डाउन हुने भयो। सो नेट प्रफिट क्यारी डाउन हुने भयो। त्यसै गरी एक्सपेन्सेस कहिलेकाहीँ बेसी हुन सक्छ, खर्च चाहिँ आम्दानी भन्दा खर्च बेसी हुन सक्छ। त्यो आम्दानी भन्दा खर्च बेसी भएको केसमा चाहिँ अब हामीले के गर्नुपर्ने भयो, लस क्यारी डाउन गर्नुपर्ने भयो बाइ नेट लस क्यारी डाउन। सो यो रेकर्ड हुनु भयो है। सो यसरी चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टको नेट प्रफिट र नेट लस पनि निकाल्न सक्छौँ। रह्यो कुरा ब्यालेन्स सिटको। ब्यालेन्स सिटमा चाहिँ अब के हुने भयो भने लाइबिलिटी साइडमा चाहिँ क्यापिटल साइडमा चाहिँ अब सुरुमा क्यापिटल राख्नुपर्ने भयो। सो क्यापिटलमा चाहिँ के हुने भयो भने क्यापिटलको अमाउन्ट यहाँ राख्ने, अनि क्यापिटलमा चाहिँ जहिले पनि नेट प्रफिटलाई एड गरिन्छ। त्यो नेट प्रफिटलाई चाहिँ ब्यालेन्स सिटमा पनि लिएर आउनु पर्ने भयो है। सो नेट प्रफिटलाई एड गरिन्छ। इनकेस नेट प्रफिट भएन भने के हुने भयो, लस हुने भयो। सो नेट लसलाई चाहिँ लेस गरिन्छ है। सो यसरी चाहिँ क्यापिटलबाट नेट प्रफिट अथवा नेट लस चाहिँ यसरी एडजस्ट गरिन्छ। त्यसै गरी लोन लिएकै हुन्छ, ब्याङ्कबाट लोन लिएको हुन्छ, लाइबिलिटी भयो। तिर्नुपर्ने भनेपछि, तिर्नुपर्ने बाँकी भनेपछि त्यो चाहिँ लाइबिलिटी भयो। त्यसै गरी सन्ड्री क्रेडिटर्स, सन्ड्री क्रेडिटर्स कुनै भेन्डर्सहरुबाट सप्लायर्सहरुबाट चाहिँ क्रेडिटमा पर्चेस गरिरहेको छ भने सर्टेन टाइम पछि उनीहरुलाई चाहिँ सर्टेन अमाउन्ट चाहिँ पे गर्नुपर्ने हुन्छ, तिर्नुपर्ने हुन्छ। त्यो पेएबललाई चाहिँ अब लायबिलिटी भनेर कन्सिडर गरिन्छ। त्यो पेएबललाई चाहिँ कसरी कन्सिडर गरिन्छ, लायबिलिटिजको रूपमा चाहिँ कन्सिडर गरिन्छ। त्यसै गरी बिल्स पेएबल तिर्नुपर्ने लायबिलिटिज नै भयो। अब तिर्नुपर्ने जति पनि फिगरहरु छ त्यसको लागि चाहिँ अब के गर्नुपर्ने हुन्छ भने प्रोभिजन पनि छुट्याएको हुन सक्छ। यति यति चाहिँ मैले तिर्नुपर्ने छ भनेर चाहिँ प्रोभिजन छुट्याइराखेको हुन्छ हैन, खर्च छुट्याइराखेको हुन्छ। सो यति यति चाहिँ मैले तिर्नुपर्ने छ भनेर चाहिँ प्रोभिजन गरेर राखेको हुन्छ, त्यसलाई पनि लायबिलिटीमा ल्याउने भयो। एसेट्समा चाहिँ के हुने भयो, फिक्स एसेट्स कै कुराहरु, टेन्जिबल र इन्टेन्जिबल कै कुराहरु, ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मसिनरी, इक्विपमेन्ट, फर्निचर, सम्पत्ति नै भयो यो पनि हैन। अर्को भेहिकल्स सम्पत्तिमै पर्यो, अर्को लुज टुल्स सम्पत्तिमै पर्यो, अर्को गुडविल इन्टेन्जिबल फिक्स एसेट्समा पर्यो, ट्रेडमार्क इन्टेन्जिबल फिक्स एसेट्समा पर्यो, प्याटेन्ट इन्टेन्जिबल फिक्स एसेट्समै पर्यो। सो यो एसेट्सहरु चाहिँ हामीले राख्छौं। त्यसै गरी अब करेन्ट एसेट्सहरु, क्याश इन ह्यान्ड, क्याश एट बैंक, सन्ड्री डेप्टर्स, कसैबाट पाउनु पर्ने छ भने सन्ड्री डेप्टर्समा आउने भयो, बिल्स रिसिभेबल,
क्लोजिङ स्टक, यसरी चाहिँ एसेट्सको हेडिङहरु चाहिँ हामीले यसरी एसेट साइडमा राख्छौं। सो लायबिलिटी एन्ड क्यापिटलमा पनि यसरी नै राख्छौं हैन। जस्तो माथि अब लायबिलिटीजमा एउटा के छुट्यो भन्दाखेरि बैंक ओभरड्राफ्ट पनि छुटेको छ। बैंक ओभरड्राफ्ट पनि यही आउने भयो। तपाईले केही खर्चहरु तिर्नु पर्ने छ, जस्तो स्यालेरी तिर्नु पर्ने छ भने आउटस्ट्यान्डिङ स्यालेरी पनि यही आउने भयो। तपाईले केही कुरा अगाडि नै खर्च गरेको छ भनेको फागुन महिना आइरहेको छ तर माघ महिनामा पनि तपाईले केही खर्च गर्नु भएको छ भने प्रिपेड एक्सपेन्सेस अगाडि नै तिरेको खर्च भयो। सो यो चाहिँ यता एसेट साइडमा आउने भयो। आउटस्ट्यान्डिङ स्यालेरी तिर्नु पर्ने खर्चहरु चाहिँ लायबिलिटी साइडमा आउने भयो हैन। सो यसरी चाहिँ ब्यालेन्स सिट मा एसेट्स र लायबिलिटीजको हेडिङहरु आउने भयो। प्रॉफिट एन्ड लस अकाउन्टमा पनि यसरी नै आउने भयो। सो ट्रेडिङ अकाउन्टमा चाहिँ यो एक्सपेन्सेस यो इन्कमहरु चाहिँ यसरी आउने भयो। सो हामीले सुरुमा चाहिँ अब के बुझ्न जरुरी छ भने कन्सेप्ट नै बुझ्न जरुरी छ। ट्रायल ब्यालेन्समा भएको डेबिट क्रेडिटको आइटम कता कता लाने भनेर कन्सेप्ट नै बुझ्न जरुरी छ है। सो त्यसको लागि चाहिँ हामीले ट्रायल ब्यालेन्स पनि डिस्कस गरेको हौं र ट्रेडिङ पीएल र ब्यालेन्स सिट पनि डिस्कस गरेको हौं। अब यसपछि चाहिँ हाम्रो सेकेन्ड पार्टमा चाहिँ एडिसनल इन्फर्मेसनको कुराहरु चाहिँ हामीले डिस्कस गर्छौं है, नलेज शेयर गर्छौं। त्यो रिलेटेड चाहिँ त्यो एडिसनल इन्फर्मेसन भएको चीजहरुलाई चाहिँ कसरी हामीले ट्रिट गर्ने भनेर चाहिँ हामीले सेकेन्ड भिडियो सेसनमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ डिस्कस गर्छौं। अब यति भइसकेपछि हामी चाहिँ यो ट्रेडिङ पीएल र ब्यालेन्स सिटको इन्फर्मेसन जति पनि हामीले शेयर गर्यो त्यसको चाहिँ हामी कन्क्लुजनमा आइसकेका छौं है त। बाँकी चाहिँ हामी नेक्स्ट पार्टमा चाहिँ डिस्कस गर्छौं।